दर्शकबिन नमस्कार के तपाईलाई थाहा छ तपाईहरुले नै हरेक हप्ता हेर्ने यी टेली श्रृंखलाहरुले कति कमाउँछन् त हजारौंमा लाखौंमा या करोडौंमा यदि यसको बारेमा तपाईलाई कुनै अनुमान छैन भने सही भिडियोमा क्लिक गर्नुभयो हो आज हामी यिनै टेली श्रृंखलाहरुले युट्युबबाट कमाउने पैसाको विषयमा कुरा गर्ने छौं यी टेली श्रृंखलाहरुको कमाई मलाई कसरी थाहा भयो भन्नुहुन्छ भने म पनि एक युट्युबर भएको हुनाले युट्युबबाट हुने कमाई मोटामोटी थाहा हुन्छ यदि थोरै क्याल्कुलेसन गर्ने हो भने हो म पनि भ्युजको आधारले क्याल्कुलेसन गरेर तपाईलाई जानकारी दिने प्रयास गर्नेछु मैले दिएको जानकारी 100% मिल्छ भन्ने पनि छैन तर त्यसको आसपासमा पक्कै पनि हुन्छ होला अलिकति तलमाथि हुन सक्छ आउनुहोस् दर्शकबिन अब ढिला नगरीकन आजको विषयवस्तुतर्फ लागौं नम्बर 15 हर्के हवलदार हरेक हप्ताको आइतबार कान्तिपुर टिभीएसडी युट्युब च्यानलबाट प्रसारण हुने यो सिरियल भने सबैभन्दा थोरै पैसा कमाउने टेली श्रृंखलामा परेको छ पैसा थोरै कमाए पनि लामो समयसम्म निरन्तर चलिरहेको छ यो सँगै आएका अन्य टेली श्रृंखलाहरू भने वर्षौं पहिले नै बन्द भइसकेका छन् एक मेरी बासै बाहेक दर्शकबिन यो सिरियलको पहिलो एपिसोड आजभन्दा 13 वर्ष पहिले सन् 2011 प्रसारण भएको थियो यो 13 वर्षको अवधिमा हर्के हवलदारले 633 भाग पूरा गरिसकेको छ हर्के हवलदारको कमाई कति कमाई धेरै वा थोरै हुने भनेको भ्युजको आधारले हो हर्के हवलदार भ्युजको मामिलामा पछाडि नै छ त्यही भएर यो सिरियलले आफ्नो प्रति एपिसोडबाट मात्र 40,000 कमाउने गरेको छ र एक महिनामा 4 एपिसोड आउने भएकाले एक महिनामा यो सिरियलको कमाई 1,60,000 हुन जान्छ के 1,60,000 यो सिरियलमा रहेका कलाकारहरूलाई पारिश्रमिक दिन मिल्छ त यसको उत्तर हो मिल्छ किनभने हर्के हवलदार यो भन्दा कयौं गुणा बढी पैसा स्पोन्सरसिपबाट कमाउने गर्छ अर्थात् विज्ञापनबाट यदि विज्ञापनदाताहरूले साथ नदिने हो भने यो सिरियल पनि जमानामै बन्द भइसक्थ्यो होला नम्बर 14 मेरी बासै मेरी बासै नेपालकै सबैभन्दा चर्चित र सबैभन्दा पुरानो टेली श्रृङ्खला हो मेरी बासैको पहिलो एपिसोड आजभन्दा 18 वर्ष पहिले सन् 2006 प्रसारण भएको थियो यो टेली श्रृङ्खलाले धेरैवटा कलाकारहरूलाई जन्माएको थियो जस्तै सीताराम कोटेल धुर्मुस केदार घिमिरे म्याग्ने बुढा मरिचमान श्रेष्ठ बलजित रुबे राजु पौडेल राजु मास्टर सुरवीर पण्डित दारिबा रामचन्द्र अधिकारी काजी बेगम नेपाली फटफटी माइला सुरज चापागाई बान्द्रे लगायतका अन्य कलाकारहरू मेरी बासैको कमाई कति दर्शकबिन आजको समयमा मेरी बासैले प्रति एपिसोडबाट 60,000 र महिनाको 4 एपिसोडबाट 2,40,000 कमाउने गरेको छ नम्बर 13 भैरवी छोटो समयमै धेरै चर्चा बोटल्न सफल भएको वेब सिरियल हो भैरवी यो सिरियल आजभन्दा 3 महिना पहिलेदेखि मात्रै प्रसारण हुन थालेको थियो मिडिया हब अफिसियल युट्युब च्यानलबाट हरेक हप्ताको सोमबार प्रसार हुने यो सिरियलकी मुख्य पात्र भने दिपा साई हुन् र यो सिरियललाई लेखन र निर्देशन भने युकेश पनेरुले गरिरहेका छन् भैरवी सिरियलको कमाई कति हालसालै प्रसारणमा आए तापनि यो सिरियलमा आउने भ्युज भने राम्रो देखिन्छ त्यही भएर यो सिरियलले प्रति एपिसोडबाट 90,000 र महिनाको 4 एपिसोडबाट 3,60,000 कमाउने गरेको छ नम्बर 12 सकस मास्टर टिभी युट्युब च्यानलबाट हरेक हप्ताको शनिबार प्रसार हुने सिरियल हो सकस यो सिरियल आएको मात्र 2 महिना भएको छ त्योभन्दा पहिले मास्टर टिभीबाट लफडा सिरियल प्रसारण हुन्थ्यो लफडा सिरियल बन्द भएपछि यो सिरियल प्रसारण हुन थालेको हो यो सिरियलले मात्रै 8 एपिसोड पुरा गरेको छ यो सिरियलका मुख्य पात्र भने राजु पौडेल अनिता बस्नेत विनोद श्रेष्ठ लगायतका अन्य कलाकारहरू हुन् सकसको कमाई कति सकस सिरियलले 1 एपिसोडबाट 1,00,000 र महिनाको 4 एपिसोडबाट 4,00,000 कमाउने गरेको छ नम्बर 11 त्याग आजभन्दा 3 वर्ष पहिलेदेखि प्रसारण हुन थालेको त्याग सिरियलले आफ्नो 129 एपिसोड पुरा गरेको छ एसपी फिल्म्स नेपाल युट्युब च्यानलबाट हरेक हप्ताको सोमबार प्रसार हुने गर्छ त्याग सिरियल यो सिरियललाई लेखन र निर्देशन भने सोही सिरियलकी प्रमुख पात्र सोनिका बास्तोलाले गरिरहेकी छिन् त्याग सिरियलको कमाई कति दर्शकबिन यो सिरियलले पनि सकस सिरियलको जति नै कमाई गर्ने गर्छ किनभने यी दुईवटा सिरियलको भ्युज बराबरी नै देखिन्छ यो सिरियलले पनि 1 एपिसोडबाट 1,00,000 र 4 एपिसोडबाट 4,00,000 कमाउने गरेको छ नम्बर 10 गाह्रो छ हो नेपालको सबैभन्दा धेरैचोटि हेरेको सिरियल हो गाह्रो छ हो यो सिरियलको एपिसोड 14 17 मिलियन भ्युज आएको छ अर्थात् एपिसोड 14-17 मिलियन पटक हेरिएको छ यानि कि 1,70,00,000 पटक अहिलेसम्म नेपालका कुनै पनि अन्य सिरियलका एपिसोडमा यति धेरै भ्युज आएको छैन गाह्रो छका 3 एपिसोड करोड क्लबमा पुगेका छन् एपिसोड 14 जसमा 1,70,00,000 भ्युज त्यस्तै एपिसोड 17 जसमा 1,20,00,000 भ्युज र एपिसोड 44 जसमा 1,10,00,000 भ्युज रहेको छ गाह्रो छको कमाई कति आजको समयमा गाह्रो छले प्रति एपिसोडबाट 1,30,000 कमाइरहेको छ भने एक महिनामा 4 एपिसोडबाट 5,20,000 कमाउने गरेको छ नम्बर 9 हल्का रमाइलो हरेक हप्ताको आइतबार बल्छी दुर्बे युट्युब च्यानलबाट प्रसारण हुने यो सिरियलले आफ्नो 212 भाग पुरा गरेको छ यो सिरियल आजभन्दा 4 वर्ष पहिले सेप्टेम्बर 8, 2019 प्रसारण हुन थालेको थियो यो सिरियलको कथा लेखन र निर्देशन भने मरिचमान श्रेष्ठ बल्छी दुर्बेले गरिरहेका छन् केही समय अगाडि भने कथा लेखन र निर्देशनमा राजु पौडेल यानि कि राजु मास्टरले पनि साथ दिने गर्थे हाल भने राजु मास्टरले हल्का रमाइलो छोडिसकेका छन् उनी आजभोलि जुठे र सकस सिरियलमा व्यस्त छन्
हल्का रमाइलोको कमाई कति। हल्का रमाइलोले पनि प्रति एपिसोडबाट 1,30,000 र एक महिनामा आफ्नो 4 एपिसोडबाट 5,20,000 सम्म कमाउने गरेको छ। नम्बर 8 टुहुरी। टुहुरी सिरियलले पनि आफ्नो 125 भाग पुरा गरेको छ। यो सिरियल आजभन्दा 2 वर्ष पहिलेबाट प्रसार हुन थालेको हो। यस सिरियलमा रहेका मुख्य पात्र भने मेलिना राईमाझी, विनोद श्रेष्ठ र अन्य कलाकारहरू हुन्। हरेक हप्ताको बिहिबार टुहुरी अफिसियल युट्युब च्यानलबाट प्रसार हुने यो सिरियललाई निर्देशन भने शिव शर्मा कण्डेलले गरिरहेका छन्। टुहुरी सिरियलको कमाई कति। टुहुरी सिरियलले पनि प्रति एपिसोडबाट 1,50,000 र एक महिनाको 4 एपिसोडबाट 6,00,000 सम्म कमाउने गरेको छ। नम्बर 7 नारी। आरबी मिडिया अफिसियल युट्युब च्यानलबाट हरेक हप्ताको सोमबार प्रसार हुने यो सिरियलले पनि आफ्नो 121 भाग पुरा गरेको छ। यो सिरियल आजभन्दा 2 वर्ष पहिले सेप्टेम्बर 20, 2021 प्रसारणमा आएको थियो। नारी सिरियललाई रामहरि विष्टले निर्देशन गरिरहेका छन् भने यसको कथा लेखन शिव शर्माले गरिरहेका छन्। नारी सिरियलको कमाई कति। नारी सिरियलले पनि आफ्नो 1 एपिसोडबाट 1,50,000 र एक महिनाको 4 एपिसोडबाट 6,00,000 सम्म कमाउने गरेको छ। नम्बर 6 जुठी। जुठी सिरियल आजभन्दा 2 वर्ष पहिले मार्च 17, 2021 प्रसारणमा आएको थियो। यो सिरियलले पनि आफ्नो 138 भाग पुरा गरिसकेको छ। यो सिरियल हरेक हप्ताको बुधबार ओएसआर डिजिटल युट्युब च्यानलबाट प्रसारण हुने गर्दछ। ओएसआर डिजिटलबाट प्रसारण हुन थालेको 6 महिना मात्रै भएको छ। त्योभन्दा पहिले राजु मास्टरको आफ्नै युट्युब च्यानल मास्टर टिभीबाट प्रसारण हुने गर्दथ्यो। जुठी सिरियलका प्रमुख पात्र भने राजु पौडेल, मरिचमान श्रेष्ठ, विनोद श्रेष्ठ, सरिता ढुङ्गाना लगायतका अन्य कलाकारहरू हुन्। जुठी सिरियलको कमाई कति। जुठी सिरियलले 1 एपिसोडबाट मात्रै 1,90,000 सम्म कमाउने गरेको छ भने एक महिनामा 4 एपिसोडबाट 7,60,000 सम्म कमाउने गरेको छ। नम्बर 5 सीता। सीता सिरियलले छोटो समयमै ठूलो सफलता पाएको छ। सीता सिरियल प्रसारण हुन थालेको त्यति धेरै समय भने भएको छैन। 3 महिना पहिलेबाट प्रसारणमा आएको यो सिरियलले आफ्नो पहिलो एपिसोडमा नै मिलियन्समा भ्युज पाएको थियो। आरटी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट हरेक हप्ताको मंगलबार प्रसारण हुने यो सिरियलको कथा लेखन र निर्देशन भने सहिन प्रजापतिले गर्दै आइरहेका छन्। सहिन प्रजापति यस सिरियलका मुख्य पात्र पनि हुन्। सीता सिरियलको कमाई कति। सीता सिरियलले आफ्नो प्रत्येक एपिसोडबाट मात्रै 2,90,000 सम्म कमाउने गरेको छ भने एक महिनामा 4 एपिसोडबाट 11,60,000 सम्म कमाउने गरेको छ। नम्बर 4 बुहारी। बुहारी सिरियल हरेक हप्ताको शुक्रबार बुहारी अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गर्दछ। आजभन्दा 3 वर्ष पहिले जनवरी 8, 2021 प्रसारणमा आएको यो सिरियलले पनि आफ्नो 157 भाग पुरा गरिसकेको छ। यस सिरियलको कथा लेखन र निर्देशन भने यसै सिरियलका प्रमुख पात्र रामचन्द्र बोहराले गर्दै आइरहेका छन्। साथै अनिता बैजू पनि यसै सिरियलकी अर्की प्रमुख पात्र हुन्। बुहारी सिरियलको कमाई कति। बुहारी सिरियलले आफ्नो 1 एपिसोडबाट मात्रै 3,00,000 र महिनाको 4 एपिसोडबाट 12,00,000 सम्म कमाउने गरेको छ। नम्बर 3 शक्तिगुनी। तिगुनी सिरियल नयाँ भए पनि यस सिरियलमा अभिनय गर्ने कलाकारहरू भने धेरै पुराना हुन्। हो यिनै कलाकारहरूले आजभन्दा 9 वर्ष पहिले नै भद्रगोललाई जन्माएका थिए। विगत 5 वर्षसम्म लगातार भद्रगोलमा काम गरिसकेपछि सामान्य कुरा नमिलेर भद्रगोल छोड्नु परेको थियो। भद्रगोल छोडेको पनि 4 वर्ष भएको छ भने शक्तिगुनी आएको पनि ट्याक्कै 4 वर्ष भयो। यो 4 वर्षको अवधिमा शक्तिगुनीले सिजन 3 को एपिसोड 33 भाग पुरा गरेको छ। शक्तिगुनी सिरियलको कथा लेखन र निर्देशन भने अर्जुन घिमिरे पाण्डे र कुमार कटेल जिग्रेले गरिरहेका छन्। शक्तिगुनीको कमाई कति। शक्तिगुनीले पनि 1 एपिसोडबाट 3,00,000 कमाउने गरेको छ र एक महिनाको 4 एपिसोडबाट 12,00,000 कमाउने गर्छ। नम्बर 2 कान्छी। आजभन्दा केही समय अगाडिसम्म कान्छी धेरै पैसा कमाउने सिरियलमा पहिलो स्थानमा थियो तर आजभोलि 2 स्थानमा झरेको छ। दर्शकबिन कान्छी सिरियल प्रसारण हुन थालेको 4 वर्ष भएको छ। यो 4 वर्षको अवधिमा कान्छीले एकदमै ठुलो भन्दा ठुलो सफलता पाएको छ। सफलता मात्रै पाएको छैन, यो टेलिश्रृङ्खलाको दुनियाँलाई नै बदलिदिएको छ। आजभन्दा 3-4 वर्ष पहिले नेपालमा हास्य टेलिश्रृङ्खलाहरूको मात्रै बिगबिगी थियो। टेलिश्रृङ्खलाहरू बनाउने भनेको त दर्शकहरूलाई हँसाउनुको लागि मात्रै बनाउनु पर्छ भन्ने सोच थियो तर त्यो सोच कान्छीले बदलिदिएकी छिन्। जबदेखि कान्छी सिरियल चल्न थाल्यो त्यसपछि बिस्तारै ती हास्य टेलिश्रृङ्खलाहरूको क्रेज घट्दै गयो। हाल त बजारमा हास्य टेलिश्रृङ्खलाहरू कम र रुवाउने खालका टेलिश्रृङ्खलाहरू बढी देखिन्छन्। आजको मेरै लिस्टमा हेर्ने हो भने पनि 15 सिरियलहरूमध्ये मात्र 5 हास्य टेलिश्रृङ्खलाहरू छन्। अन्य बाँकी 10 टेलिश्रृङ्खला रुवाउने खालका। दर्शकबिन कान्छी सिरियलको कथा लेखन र निर्देशन भने आशा खड्का सुकुमायाले नै गर्दै आइरहेकी छिन्। यो सिरियलकी प्रमुख पात्र पनि उनै आशा खड्का सुकुमाया हुन्। साथै यो सिरियलका अर्का प्रमुख पात्र कान्छीका रिल र रियलका श्रीमान सागर गौतम हुन्। कान्छी सिरियलको कमाई कति। दर्शकबिन कान्छी सिरियलले 1 एपिसोडबाट मात्रै 4,50,000 सम्म कमाउने गरेको छ भने एक महिनामा 4 एपिसोडबाट 18,00,000 कमाउने गरेको छ। नम्बर वनमा रहेको टेलिश्रृङ्खला हो भुन्टी। हो दर्शकबिन, नेपालको सबैभन्दा बढी पैसा कमाउने टेलिश्रृङ्खलामा भुन्टी नम्बर 1मा रहेको छ। यो सिरियलको कथावस्तु पनि आशा खड्काले नै लेख्ने गर्छिन् तर यो सिरियलको निर्देशन भने सन्तोष नेउपानेले गर्दै आइरहेका छन्। भुन्टी सिरियलले अब चाँडै नै आफ्नो 200 एपिसोड पुरा गर्न लागेको
भएको छ यसको लागि मात्र 4 वटा एपिसोड पछाडि छ भुन्टी सिरियलको कमाई कति दर्शकबिन भुन्टी सिरियलले एक एपिसोडबाट मात्रै 5 लाख सम्म कमाउने गरेको छ र एक महिनामा 4 वटा एपिसोडबाट 20 लाख सम्म कमाउने गर्छ भुन्टी र कान्छी दुईटै सिरियलको कमाई जोड्ने हो भने एक महिनामा 38 लाख हुन जान्छ झन्डै 40 लाख त्यो पनि मात्र एक महिनामा हजुर दर्शकबिन आजको जानकारी यति नै भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल नारोदुजलाई पनि सब्स्क्राइब गर्दिनु होला भन्दै आजको भिडियोबाट अर्को भिडियोसम्मको लागि म नारोदुजा पनि बिदा हुन्छु हजुर नमस्कार